कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। अविरल वर्षाका कारण देशभरका नदी तथा खोलाहरूमा पानीको सतह बढ्यो। तटीय क्षेत्रका बस्ती जोखिममा, पहिरोले राजमार्गहरू अवरुद्ध। संसद विघटन सम्बन्धी मुद्दामा प्रधानमन्त्रीको तर्फबाट बहस जारी। प्रतिनिधि सभाले परिणाम दिन नसक्दा जनतामा निराशा पैदा भएको जिकिर। नेपाल समूहको माग विपरीत एमाले केन्द्रीय समिति बैठक जारी। नेता वामदेव गौतम सहभागी। युरोपमा कोरोना महामारीको नयाँ लहर सुरु हुने WHO को चेतावनी। डेल्टा भेरिएन्ट फैलन सक्ने। र युरोकप फुटबलको क्वार्टर फाइनलका खेल आजबाट हुँदै। आज स्विजरल्यान्ड तथा स्पेन तथा बेल्जियम र इटली भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं देशभर वर्षा सम्बन्धी प्रसङ्गबाट। मनसुनी वायुको प्रभावले शुक्रबार काठमाडौँ लगायत मुलुकका अधिकांश स्थानहरूमा वर्षा भएको छ। काठमाडौँ लगायत मुलुकका कतिपय स्थानमा भारी वर्षा भएको छ भने केही स्थानमा हल्का वर्षा भएको छ। वर्षासँगै मनोहरा र हनुमन्ते मिसिएर बग्ने खोलामा पानीको सतह बढेपछि नजिकका बस्ती जोखिममा परेका छन्। त्यसै गरी काठमाडौँको बागमती र विष्णुमती नदीमा पनि पानीको सतह बढेको छ। धोबी खोला र बल्खु खोलामा पनि पानीको सतह बढेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका नदी तथा खोलामा पानीको सतह बढेसँगै किनारका सुकुम्बासी बस्ती जोखिममा परेका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले मुलुकका अधिकांश भूभागमा वर्षा हुने र केही स्थानमा भने भारी वर्षा हुन सक्ने भन्दै सचेत हुन आह्वान पनि गरेको छ। 4 दिनदेखि परेको अविरल वर्षाका कारण वीरगञ्ज महानगरपालिकाको अधिकांश क्षेत्र डुबानमा परेको छ। डुबानबाट करोडौं रुपैयाँ बराबरको क्षति भएको छ। मझौला सहर तथा सहरी वातावरणीय सुधार आयोजनाको काम अलपत्र हुँदा वीरगञ्जका स्थानीयले 4 वर्ष यता डुबानको समस्या भोग्दै आएका छन्। वीरगञ्जलाई डुबानबाट जोगाउन बनाइएका भौतिक पूर्वाधार कम गुणस्तरको भएकाले डुबानको समस्या भएको स्थानीयको भनाइ छ। लगातार परेको अविरल वर्षाका कारण रौतहटका विभिन्न नदी तथा खोलाहरूको जलस्तरमा वृद्धि भएको छ। जलस्तर वृद्धिसँगै स्थानीय प्रशासनले नदी खोला नजिकै नजान सर्वसाधारणहरूलाई आग्रह समेत गरेको छ। बागमती लालबखैया नदीमा पानीको बहाव तीव्र रूपले बढेपछि स्थानीय प्रशासनले ठूला नदी तथा साना खोलाहरूमा पानीको सतह बढेपछि सर्वसाधारणहरूलाई जान रोक लगाएको हो। पहाडी तथा चुरे क्षेत्रमा भइरहेको वर्षाबाट बागमती नदीको बहाव उच्च भएपछि बागमती सिंचाई आयोजनाको 30 वटै ढोका खोलिएको रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। हिजो पनि पार गरेको अवस्था थियो भने आज 650 मिली थियो पार गरेको अवस्था र बागमती सिंचाईको कुल 30 वटा ब्यारेज गेट र 6 वटा अन्डर सुलिस गेट जुन सबै बन्द रहेको छ र पूर्वी तथा पश्चिमी नहरमा पानी बन्द गरिएको अवस्था छ र सबै ब्यारेज तथा सुलिस गेटहरू खुल्ला गरेर पानीको बहावलाई नियमित गरियो। स्थानीय प्रहरी प्रशासनले नदी खोला किनारमा नजान आग्रह गरे पनि स्थानीय बासिन्दाहरू नदीमै उर्लिएर माछा मार्ने तथा बगाएर ल्याएको दाउरा सङ्कलन गर्दै आएका छन्। लालबखैया, बागमती तथा सहायक नदीमा आउने बाढीका कारण प्रत्येक वर्ष रौतहटमा बाढी, डुबान र कटानको समस्या आउने गरेको छ।
लगातार परेको वर्षाका कारण नारायणगढ मुङलिन सडक खण्डको ठाउँ ठाउँमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। इच्छा कामना गाउँपालिका 6, 5 किलो र 4 किलोमा पहिरो जाँदा सडक अवरुद्ध भएको हो र पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विनोद श्रेष्ठ। विनोद, वर्षाका कारण नारायणगढ मुङलिन सडक खण्डको ठाउँ ठाउँमा पहिरो गइरहेको छ र सडक अवरुद्ध भएको छ र हामीले दृश्यमा पनि देखाइरहेका छौँ सडकलाई खुलाउनका लागि प्रयास गरिरहेको देखिएको छ। पछिल्लो अवस्था के छ? प्रभा, यतिखेर म मुगलिन नारायणगढ सडक खण्डको जुन यो 4 किलो भन्ने ठाउँमा जुन यो पहिरो हटाइरहेको ठाउँमा आएको छु र यहाँनिर चाहिँ ठुलो पहिरो खसेको थियो र यो केही बेर अघिसम्म एउटा मेसिनले मात्र पहिरो हटाउने काम भइरहेको थियो भने अहिले अन्य ठाउँमा जुन यो मुगलिन नारायणगढ सडक खण्डको 36 किलोमिटर दूरीमा रहेको ठाउँमा चाहिँ दर्जनभन्दा बढी ठाउँमा चाहिँ सानो ठुलो पहिरो खसेको थियो। ती सम्पूर्ण पहिरोहरू हटाइएको छ र यो 14 किलोमा चाहिँ हिजो बेलुका 7 बजीतिर खसेको ठुलो पहिरोले गर्दाखेरि त्यहाँ रोड भाँसिएको अवस्थामा छ। त्यहाँनिर एकतर्फी मात्रै सञ्चालन गरिएको छ भने अहिले हामी पृष्ठभूमिमा देख्न सक्छौँ यो ठाउँमा अहिले 2वटा मेसिन ठुलो मेसिन लोडर युज गरिएको छ भने प्रयोग गरिएको छ भने अर्को 2वटा मेसिनहरू यता स्ट्यान्ड बाईको रूपमा राखिएको छ। यो पहिरो हटाउनको लागि अझै 2 देखि 3 घण्टा लाग्ने भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ। प्रभा, यस विषयमा अब के कति समय लाग्छ भन्ने कुराका विषयमा कुराकानी गर्नको लागि ट्राफिक प्रहरी कार्यालय मुगलिनका प्रहरी प्रमुख हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न जाँदैछौँ। स्वागत छ यहाँलाई एभिन्युज खबरमा। नमस्कार। यो अहिले पहिरो हटाइरहेको छ, केही बेर अगाडि यो एउटा मेसिनले मात्र पहिरो हटाउने काम भइरहेको थियो। मेसिनहरू कहाँबाट ल्याइयो र यो अब हटाउन यो पहिरो हटाएर चाहिँ दुवैतर्फ राजमार्ग सुचारू गर्न कति समय लाग्ला? अब यो 2 देखि 3 घण्टासम्म लाग्छ। यो अन्य मेसिनहरू 5 किलो जलबिरे भन्ने ठाउँमा अरू काम गरिरहेको थियो सडक अवरुद्ध हटाउनलाई। त्यताको अवरुद्ध हटाएर चाहिँ अहिले सबै 4वटै मेसिनहरू चाहिँ सबै यहीँ ल्याएर चाहिँ यसलाई सकेसम्म छिटोभन्दा छिटो सवारी सञ्चालन गरौँ भनेर चाहिँ ल्याएर राखेको छ। अब यो 4वटै मेसिनले चाहिँ काम सुचारू हुन्छ। अब यो पहिरो हटाउन जुन अहिले हामी देखिरहेका छौँ यो पहिरो अघि नैको भन्दा धेरै पहिरो हटाइसकेको अवस्था छ। अब यो कति समय लाग्ला? यो 2वटा मेसिन 3-4वटा मेसिनको प्रयोग गरिएको भनेर भन्नुभयो। यो मेसिनहरूले यो पहिरो हटाउनको लागि अब ठ्याक्कै भन्नुपर्दाखेरि कति समय जति लाग्ला? हाम्रो अनुमानमा 2 देखि 3 घण्टामा टुएरी सञ्चालन गर्न सकिन्छ कि भनेर हामी लागिरहेको छौँ। चालकलाई चाहिँ एकदम हामीले तल ओर्लिन नदिकन एकदम छिटोभन्दा छिटो हटाउँ भनेर चाहिँ हामी लागि परिरहेको छौँ अहिलेसम्म। अन्य ठाउँमा रहेका पहिरोहरू दुवैतर्फ सञ्चालन हुने गरी चाहिँ पहिरो हटाइसकेको हो कि अथवा त्यहाँ पनि पहिरो हटाउन बाँकी नै छ? अब हाम्रो नारायणगढ मुङलिन सडकको जलबिरे र 14 किलोमा वान वे सञ्चालनमा छ र यता अन्यमा चाहिँ यो 4 किलो बाहेक अन्य टुएरी सञ्चालन छ अहिलेलाई। अहिले म रिपोर्टिङको लागि यहाँ आइराख्दाखेरि जुन यो सवारी साधनहरू पहिरो हटाइसकेपछि पनि धेरै समयसम्म चाहिँ सवारी साधनहरू जाममा पर्ने बाध्यता एउटा रहँदै आएको छ। ट्राफिक व्यवस्थापन अलि चुस्त दुरुस्त नभएको जस्तो देखियो। मुगलिन बजारमा चाहिँ सवारी साधनहरू यत्रतत्र छरिएको अवस्थामा रहेको छ। त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरूले? अब हामीले चाहिँ सवारी साधन साना गाडी ठुला गाडीलाई चाहिँ यो बाटोमा ल्याएर राख्दा माथिबाट पहिरोको डरले किचिन्छ भनेर चाहिँ मुगलिन बजारमा चाहिँ हामीले व्यवस्थापन मिलाएको। जब यहाँ पहिरो खुलिसकेपछि पहिला साना गाडीहरूलाई चाहिँ सुचारू गरेर अनि मात्र ट्रकहरूलाई चाहिँ छिराउने भनेर चाहिँ हामीले व्यवस्थापन हाम्रा कर्मचारी ट्राफिक प्रहरीहरू जनपथहरू खटाएर चाहिँ हामीले व्यवस्थापन मिलाएको छ। धन्यवाद कुराकानीको लागि। प्रभा, उहाँ हुनुहुन्थ्यो ट्राफिक प्रहरी कार्यालय मुगलिनका प्रमुख। उहाँले चाहिँ हामीलाई यो पहिरो हटाउनको लागि अझै 2 देखि 3 घण्टासम्म लाग्ने र 4वटा मेसिनहरूको प्रयोग गरेको भनेर जानकारी दिनुभयो। विनोद, यहाँले जानकारी गराए अनुसार अबको 2-3 घण्टापछि सडक सुचारू हुनेछ भने यता पहिरोका कारण एउटा जीप र ट्रक पुरिएको खबर पनि प्राप्त भएको छ। सवार व्यक्तिहरूको अवस्था के छ खासै जानकारी नआएको भनेर पनि हामीले खबर प्राप्त गरेका छौँ। यो विषयमा पछिल्लो जानकारी आएको छ?
यस विषयमा हामीले प्रहरीसँग कुराकानी गरेका थियौँ र उहाँले चाहिँ हामीलाई गाडी पुरिएको भनेर मात्रै जानकारी दिनुभएको थियो, तर मानव त्यहाँ बसेको गाडीभित्र रहेका मान्छेहरूको अवस्था के थियो त्यो चाहिँ जानकारी पाइ नसकेको भनेर हामीलाई जानकारी दिनुभएको। तर हामीले त्यहाँनिर चाहिँ अहिले जानकारी लिइसकेका छौँ, त्यहाँनिर चाहिँ पहिरो खस्दै उयो भाग्ने क्रममा चाहिँ त्यो गाडी पुरिएको भनेर चाहिँ भनिएको छ। त्यहाँ गाडी मात्रैमा क्षति पुर्याएको र मानवीय क्षति केही पनि नभएको भनेर जानकारी दिएको छ। योभन्दा केही किलोमिटर अगाडि स्कर्पियो जिप पुरिएको थियो भने योभन्दा 2 किलोमिटर पारिपट्टि चाहिँ ट्रक पुरिएको थियो। त्यस्तै प्रभा यो ट्रक र बससँगै ट्रक र यो स्कर्पियो भ्यानसँगै एउटा बसलाई पनि माथिबाट खसेको ढुङ्गाले लागेर चाहिँ क्षति पुर्याएको अवस्था थियो। समग्रमा भन्नुपर्दाखेरि यो मुगलिन नारायणघाट सडक खण्डमा यतिखेर चाहिँ यात्रा गर्न निकै जोखिमपूर्ण नै रहेको छ। प्रभा, धन्यवाद विनोद। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ र हामीलाई नारायणगढ मुगलिन सडक खण्डमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ र पछिल्लो जानकारी के छ यो विषयमा जानकारी गराउनु हुँदै थियो भने अब 2-3 घण्टापछि सडक सुचारू हुने सम्भावना रहेको भनेर पनि बताइएको छ। यसै गरी पहिरोले एउटा स्कर्पियो जिप त्यसै गरी ट्रकलाई पहिरोले पुरेको भनेर खबर प्राप्त भएको थियो र के कस्तो पछिल्लो जानकारी यो विषयमा पनि कुराकानी गऱ्यौँ भने गाडीमा मात्र क्षति भएको र त्यहाँ रहेका सवार व्यक्तिहरू भाग्न सफल भएको भनेर पनि जानकारी प्राप्त भएको छ। अब बाँकी खबर। बाढीले डाइभर्सन बगाउँदा अवरुद्ध भएको नारायणगढ बुटोल सडक खण्डका साना सवारी साधन चल्न थालेका छन्। नारायणगढ बुटोल सडक विस्तारका लागि गैंडाकोट नगरपालिका 11-2 र थुम्सीमा निर्माण गरिएको 4वटा डाइभर्सन बाढीले बगाउँदा नारायणगढ बुटोल सडक बिहिबार बिहान 11 बजेदेखि अवरुद्ध थियो। बाढीले बगाएको डाइभर्सनको मर्मत गरी साना सवारी साधन सुचारू गरिएको इलाका प्रहरी कार्यालय गैंडाकोटले जानकारी दिएको छ। डाइभर्सन मर्मतको काम जारी रहेकाले ठूला सवारी साधन सञ्चालनका लागि अरू केही समय लाग्ने प्रहरीले जनाएको छ। गोर्खा र तनहु जोड्ने गोपलिङको झोलुङ्गे पुललाई बाढीले क्षति पुर्याएको छ। गोर्खा नगरपालिका 14 र तनहुको आवु खैरनी गाउँपालिकाको एक्लेफाँट जोड्ने झोलुङ्गे पुललाई बाढीले क्षति पुर्याएको हो। लगातारको वर्षाबाट मर्स्याङ्दी नदीमा आएको बाढीले झोलुङ्गे पुल अड्याउन बनाइएको जीप रहेको भाग बगाएपछि पुलको गोपलिङतर्फको भाग नदीमा खसेको छ। झोलुङ्गे पुल कामै नलाग्ने अवस्थामा पुगेको स्थानीयले बताएका छन्। आवु खैरनी डुम्रे सडक अन्तर्गत रहेको उक्त झोलुङ्गे पुल भत्किएपछि गोपलिङका स्थानीयलाई बजार आवत जावतमा समस्या भएको बताइएको छ। पुल भत्किएसँगै त्यहाँका स्थानीयले आवत जावतमा मर्स्याङ्दी पावर हाउसका लागि बनाइएको बाँध स्थल मार्कीचोक धाउनु पर्ने भएको छ। जेठ 31 गतेदेखि असार 17 गतेको अवधिमा वर्षासँगै आएको बाढी र पहिरोमा परि 32 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। यो अवधिमा 27 जना घाइते भएका छन्। यो 19 दिनको अवधिमा 29 जनाको अवस्था अज्ञात छ। यही अवधिमा 161 परिवार प्रभावित भएका छन् भने 2,46,00,000 बराबरको भौतिक सम्पत्तिमा क्षति भएको छ। यस वर्ष मनसुनको सुरुवाती चरणमै गत वर्षको भन्दा बढी जनधनको क्षति भएको देखिएको छ। 2077 सालमा यही अवधिमा बाढी र पहिरोबाट 23 जनाको मृत्यु भएको थियो भने 18 जना घाइते भएका थिए। यो अवधिमा 30 जिल्लाका 67 परिवार प्रभावित भएका थिए भने 75,27,000 बराबरको भौतिक क्षति भएको थियो। केन्द्रले बिहिबार दिउँसो 2 बजेसम्म अद्यावधिक गरेको तथ्याङ्क अनुसार यस वर्ष जेठ 31 देखि असार 17 गतेसम्मको अवधिमा 42 जिल्ला प्रभावित भएका छन्। सबैभन्दा बढी सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। डोटीमा 4 जना र रोल्पामा 3 जनाको मृत्यु भएको छ। रौतहट, चितवन र तनहुमा 2-2 जनाको मृत्यु भएको छ। 14 जिल्लामा 1-1 जनाको मृत्यु भएको छ। 5 थर, सप्तरी, सिन्धुली, काभ्रे, गोर्खा, कास्की, पाल्पा, अर्घखाँची, प्युठान, दाङ, जुम्ला, कालीकोट, बाजुरा र बझाङमा 1-1 जनाको मृत्यु भएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुन अवधिमा 23 जिल्लाका 17 लाख बासिन्दा बाढीबाट र 26 जिल्लाका 1,20,000 भन्दा बढी बासिन्दा पहिरोबाट प्रभावित हुने आकलन गरेको छ। काभ्रेको पनौती 2 कुसादेवी स्थित घैयाबारीमा जमिन भासिएपछि स्थानीय त्रसित भएका छन्। भासिएको क्षेत्र बगेर रोसी खोला थुनिने जोखिम बढेपछि पनौतीको 2, 8, 7 र 12 नम्बर वडा लगायत तटीय क्षेत्रका बासिन्दा त्रसित बनेका हुन्। काभ्रेको कुसादेवी स्थित घैयाबारीमा करिब 300 मिटर परसम्म जमिन 1 मिटर तल धासिएको छ। पनौती वडा नम्बर 1 र 12 को सिमानामा सञ्चालित ढुङ्गा खानी र क्रसर उद्योगका कारण रुसी खोला समेत साँघुरिँदै गएको छ। यही अवस्थामा जमिन भासिएको ठाउँ बगेर रुसी खोला थुनिएर ठुलै विपत्ति आइपर्ने जोखिम बढेको छ। जमिन भासिएसँगै त्यस क्षेत्रका बासिन्दा त्रसित बनेका छन्। अरूको चाहिँ यो फेरि जति यो माथि डाँडासम्म लिइसकेको छ अनि यहाँबाट उता बाँकी छ सबै। अब यस्तै समस्या भइरह्यो भने कि गाउँमै उठाउनु पर्ने हुन्छ कि यी खानेवालाहरूले अलिकति भाउ दिएर जग्गाको मूल्याङ्कन दिएर लिनुपर्ने। स्थलगत अनुगमनका लागि पुगेका जिल्ला विपद व्यवस्थापन समितिका संयोजक समेत रहेका प्रमुख जिल्लाधिकारी शिवराम पोखरेलले पनि जमिन धसेको ठाउँ बगेर रोसी खोला थुनिन सक्ने जोखिम रहेको बताए। जमिन नै धसेको देखियो यतापट्टि होइन, यो जमिन धसेर तल रोसी खोलासम्म पुग्न सक्ने सम्भावना पनि छ। यदि त्यस्तो खालको स्थिति भयो भने चाहिँ निकै खोला थुनिन सक्छ। त्यो बेलामा त्यसको तयारी चाहिँ गर्नुपर्ने स्थिति छ भने बस्ती चाहिँ तल 2 घर रहेछन्, ती 2टा घरहरूलाई चाहिँ तुरुन्तै यहाँबाट स्थानान्तरण गर्ने भनेर हामीले अहिले भर्खरै यहीँबाट चाहिँ निर्देशन गरिसकेका छौँ। भासिएको स्थल समथर भएकाले धेरै ठुलो जोखिम भने नरहेको पनौती नगर प्रमुख भीम न्यौपानेले बताए। उनले जमिन धसिएको क्षेत्रमा सावधानी अपनाउन र पूर्व तयारी गर्न निर्देशन दिएको बताए। त्यो पाटो भासिया हुनाले एउटा पुल लडेछ, अलि अस्ति नै लडिया रहेछ। अनि अब त्यो लाइन त्यताबाट बन्द गराएर यता पूर्व साइडबाट 8वटा पुल आज आइपुगेको छ। भोलि त्यो लाइनको व्यवस्थापन हुन्छ। त्यो 2 घर जग्गा बेचेकै किसानहरू चाहिँ त्यो बस्नु भएको छ। उहाँहरूलाई बत्ती व्यवस्थापन गर्नुपर्छ। 2 घरलाई बत्तीको व्यवस्थापन भोलि हाम्रो प्राधिकरणको साथीहरूले गर्नुहुन्छ। पुल भर्खरै खस्यो। यहाँ यस क्षेत्रमा अहिले 8वटा खानी तथा क्रसर उद्योगहरू सञ्चालनमा छन्। यी उद्योगका सञ्चालकहरू भने कुनै जोखिम नरहेको दावी गर्छन्। तर यिनै उद्योगका कारण साँघुरिएको रोसी खोलामा भासिएको क्षेत्र बगेर थुनिए ठुलै विपत्ति आउन सक्ने भएकाले बेलैमै सावधानी अपनाउनु पर्ने देखिन्छ। अब बाँकी खबर। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथिको आजको सुनवाई संवैधानिक इजलासमा जारी रहेको छ। बहसमा प्रधानमन्त्री केपी ओली पक्षका कानुन व्यवसायीले बहस गरिरहेका छन्। प्रधानमन्त्रीको पक्षमा बहस गर्ने कानुन व्यवसायीका लागि छुट्याइएको समय 1 घण्टा 30 मिनट बाँकी छ। 1 घण्टा 30 मिनटमा आज 13 जना वकिलले बहस गर्दैछन्। वरिष्ठ अधिवक्ता रमेश गुरागाई, विष्णुमणि अधिकारी र अधिवक्ता ईश्वरी प्रसाद भट्टराईले 10-10 मिनट बहस गर्नेछन्। प्रधानमन्त्रीका कानुन विज्ञ बाबुराम दाहालले 7 मिनट बहस गर्नेछन्। अधिवक्ता भोजराज आचार्य, सीपी रेग्मी, बलबहादुर राई, रुद्र प्रसाद पोखरेल, शान्तिदेवी खनाल, विष्णुमाया भूषाल, धर्मराज रेग्मी, अनन्त लुइटेल र लोकनाथ खरेलले बहस गर्दैछन्। उनीहरू सबैलाई 7 मिनटको दरले समय छुट्याइएको छ। प्रधानमन्त्रीका तर्फका कानुन व्यवसायीको बहस सकिएपछि सभामुख अग्निप्रसाद सापकोटाका कानुन व्यवसायीको बहस सुरु हुनेछ। उनीहरूका लागि 1 घण्टा 30 मिनटको समय छुट्याइएको छ। आजको बहस सुरु गर्दै वरिष्ठ अधिवक्ता रमेश गुरागाईले प्रतिनिधि सभाले परिणाम दिन नसकेपछि जनतामा निराशा पैदा भएको जिकिर गरे। गुरागाईले पुनः स्थापित संसदले पनि सरकार दिन नसकेकाले दोस्रो पटक विघटनको आवश्यकता परेको उनको भनाइ थियो। रिट निवेदकले मागे अनुसार संसद पुनर्स्थापना भएमा आउने परिणाम भन्दा चुनावबाट आउने परिणाम उत्तम हुने उनको भनाइ छ। प्रतिनिधि सभा विघटन मुद्दाको सुनवाई गर्ने बेन्चमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई रहेका छन्।
माधव नेपाल झलनाथ खनाल समूहको माग विपरीत नेकपा एमालेको केन्द्रीय समिति बैठक सुरु भएको छ। थप छलफल गर्न आवश्यक भएको भन्दै नेपाल खनाल समूहले आजको बैठक स्थगित गर्न माग गरेको थियो। त्यसका बावजुद अध्यक्ष केपी ओलीले बैठक राखेका हुन्। बैठकमा नेपाल खनाल समूहका कोही पनि केन्द्रीय सदस्य सहभागी भएका छैनन्। यद्यपि पार्टी एकता संयोजन समितिका संयोजक एवं पार्टी उपाध्यक्ष वामदेव गौतम भने बैठकमा सहभागी भएका छन्। बैठक सुरु हुनु अघि माधव नेपाल समूहका नेताहरू सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र भीम आचार्य बालुवाटार पुगेका थिए। उनीहरू अध्यक्ष केपी ओलीसँग भेट गरेर बैठकमा सहभागी नभई बालुवाटारबाट निस्किएका थिए। 10औं राष्ट्रिय महाधिवेशन आयोजक समिति खारेज भएपछि एमालेको यो पहिलो बैठक हो। तिनाउ खोला वरपरका स्थानीयले कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजना आफूहरूको हितमा नभएको भन्दै विरोध गरेका छन्। संघीय सरकारले गण्डकी प्रदेशको भूगोल, प्राकृतिक स्रोत र सम्पदामाथि नै अतिक्रमण गरेको भन्दै उनीहरूले योजना बनेमा तिनाउ बजार नै जोखिममा पर्ने भन्दै विरोध गरेका हुन्। बुटवल र आसपासका बासिन्दाले पिउने पानीको समस्या भोग्नु परिरहेको भन्दै उनीहरूले आयोजना बनेको अवस्थामा खेतबारीमा पनि सिँचाइको समस्या हुने दावी गरेका छन्। कालीगण्डकी उपत्यकामा रहेका 10 वटा स्थानीय तह अन्तर्गतको जग्गा मरुभूमिमा परिणत हुने र पानीको हाहाकार हुने स्थानीयको भनाइ छ। यो नदीको पानीलाई यो खोलामा बगाउँदाखेरि अहिले त बर्खामा त त्यत्रो पानी आएर चाहिँ एकदम यो खोलाको बीचमा घर बनाएको मान्छेहरूलाई चाहिँ उठीबास भएको छ। अब त्यो केही नबनाइकन पूर्वाधार नबनाइकन त्यतिकै बगायो भने त यो त यहाँ त बजार पनि रहनु। कृष्ण पोखरेल नेपालीजीले पनि चाहिँ विरोध गरिसक्नु भएको छ र कालीगण्डी कोरिडोरको यता पाल्पा रामपुरतिरका भेगका त्यहाँका बस्तीका जनसङ्ख्या समुदायले यो हामीले गर्न दिँदैनौँ, यो हुँदैन, यहाँ त्यो भयो भने हामी सुक्खा हुन्छ, हाम्रो खेती योग्य जमिन पनि हाम्रो बाँझोपन रहन्छ, यसलाई हामीले गर्न दिँदैनौँ भनेर एउटा समिति गठन गरेर अहिले विरोधको कार्यक्रम उहाँले लिइराख्नु छ। गण्डकी प्रदेशले आफ्नो प्रदेशको जैविक विविधता, पर्यावरण, पर्यटनमा असर पार्ने भएको बनाउन नदिने बताइसकेको छ। कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजना निर्माणको सम्बन्धमा केन्द्र सरकार र प्रदेश सरकार बीच प्रभावकारी समन्वय हुन नसक्दा यो आयोजना विवादित बनेको छ। आजबाट देशव्यापी रूपमा सबै सवारी साधन सञ्चालन गर्ने चेतावनी दिएका यातायात व्यवसायीहरूले 21 गतेसम्म सरकारको निर्णयलाई कुर्ने भएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीको नेतृत्वमा बिहिबार स्वास्थ्य मन्त्रालय, सबै सुरक्षा निकायका प्रतिनिधि, नेपाल यातायात राष्ट्रिय महासंघ र 3 वटा ट्रेड युनियनका प्रतिनिधि सहितको बैठकमा यस्तो सहमति भएको हो। गत असार 14 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँले 25 सिट भन्दा बढी क्षमताका सवारी साधन मात्रै सञ्चालन अनुमति दिएपछि नेपाल यातायात राष्ट्रिय महासंघ र 3 वटा ट्रेड युनियनले विज्ञप्ति जारी गरी सो निर्णय खारेज नभए स्वतस्फूर्त रूपमा आजबाट सवारी चलाउने चेतावनी दिएका थिए। प्रमुख जिल्ला अधिकारी पराजुलीले 21 गतेसम्म निषेधाज्ञा नै जारी रहेको र त्यस सम्बन्धी निर्णय गर्नका लागि सीसीएमसी मातहतका निकाय, स्वास्थ्य मन्त्रालय तथा जिल्ला स्तरमा पनि समन्वय गर्नुपर्ने भन्दै 4 दिनको समय मागेका थिए। प्रमुख जिल्ला अधिकारीले केही समय मागेकाले आफूहरू तत्कालका लागि 18 गतेदेखि सबै सवारी सञ्चालन गर्ने निर्णयबाट पछि हटेको नेपाल यातायात राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिएका छन्। अखिल नेपाल यातायात मजदुर सङ्घको केन्द्रीय अध्यक्ष रामचन्द्र कार्कीले 21 गते पनि आफूहरूको पक्षमा निर्णय नभए 22 गतेदेखि सबै सवारी साधन सञ्चालन गर्ने चेतावनी दिएका छन्। हरेक वर्ष मल अभाव हुने गरेको बाँकेमा यस वर्ष भने धान खेतीलाई आवश्यक पर्ने रासायनिक मलको अभाव नहुने भएको छ। यस वर्षको हिउँददेखि रासायनिक मलको स्टक रहेको र पटक पटक मल आयात भएकाले मलको कमी नहुने भएको हो।
वर्षै पछि खेतीबालीको समयमा रासायनिक मलको अभाव हुने गरेको बाँके जिल्लामा यस वर्ष भने लगातार मल आयात भएपछि अभाव नहुने भएको छ। निरन्तर रूपमा मल आयात भइरहेकाले धान खेतीका लागि रासायनिक मलको अभाव नहुने भएको हो। लुम्बिनी प्रदेश सरकारले पनि यस वर्ष किसानलाई रासायनिक मलको कुनै अभाव हुन नदिने बताएको छ। यसपालि यो प्रदेशमा मल पर्याप्त छ, मलको कमी हुँदैन। त्यो तपाईहरुको मिडिया मार्फत म भन्न चाहन्छु। कतिपय ठाउँमा एउटा कुरा छ, सहकारी मार्फत वितरण गर्दाखेरि अलिकति असजिलो भएछ, अनियमितताका कुराहरू आएछन्। त्यसमा पनि मन्त्रालयले एकदम त्यसलाई गम्भीरतापूर्वक लिएको छ। कुन सहकारीबाट त्यस्तो अनियमितता भएछ र कुन सहकारीले त्यस्तो गरिराखेछ। यस वर्षको लक्ष्य 4000 मेट्रिक टन युरिया, 80 मेट्रिक टन पोटास र 2300 मेट्रिक टन DAP बिक्री गर्ने यस वर्षको लक्ष्य रहेको कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्जले जनाएको छ। हालसम्म युरिया 3100 मेट्रिक टन, पोटास 136 मेट्रिक टन र DAP 2000 मेट्रिक टन बिक्री वितरण भइरहेकोमा यस वर्ष निरन्तर रूपमा मल आयात भइरहेकाले धान खेतीका लागि बाँकेमा मलको समस्या नहुने लिमिटेडले जनाएको छ। कृषि सामग्री कम्पनी हाम्रो यो नेपालगञ्जमा अहिले चाहिँ मलको समस्या परेको छैन, किनभने हाम्रो मल आउने क्रम जारी छ र हामीले चाहिँ प्राप्त भएको मलको आधारमा हामीले चाहिँ बाँके जिल्लाका सहकारी सङ्घ संस्थाहरूबाट किसान स्तरमा चाहिँ मलहरू हामीले पुर्याउने गरेका छौँ। अहिले यस वर्ष चाहिँ मलको चाहिँ हाहाकार छैन। जेठ 9 गतेदेखि बिक्री वितरण सुरु गरेको कम्पनीले कोरोना संक्रमणको जोखिमका कारण पालै पालो जिल्लाका 8वटै पालिकाका कृषि सहकारी संस्था मार्फत किसानलाई युरिया र DAP मल उपलब्ध गराउँदै आएको कम्पनीले जनाएको छ। धान खेतीको सिजनमा मल पाएपछि बाँकेका किसानहरू पनि खुसी भएका छन्। हामी कहाँ यो जिल्लामा लगभग 102 वटा सहकारी आबद्ध छन् र प्रत्येक गाउँपालिकालाई हामी दिन तोकिदिएका छौँ। एउटा दिन एक दिन एउटा पालिका, एक दिन एउटा पालिका, 8वटा पालिकालाई 6 दिनमा डिभाइड गरेर हामीले सबै पालिका वाइज हामीले प्रत्येक सहकारीले वितरण गरिरहेको छ। किसानहरूले वहीँबाट नै पाउने हो। किसानलाई आवश्यक परे अनुसारको लगभग पुगिरहेछ खाद। पहिले चाहिँ पाइँदैन थियो र किसानहरू अब कहिले इन्डियाबाट पनि व्यवस्था गर्नु पर्यो किसानहरूलाई हाल्नको लागि, र अहिले चाहिँ त्यस्तो समस्या परेको छैन। बाँकेमा 36,500 हेक्टरमा धान खेती हुने गरेको छ। हरेक वर्ष मलको अभाव झेल्दै आएका बाँकेका किसानहरू यस वर्ष समयमै मल पाउने भएका छन्। एबी न्यूज खबरका लागि बाँकेबाट खम्बपुनको रिपोर्ट। भक्तपुरमा यस वर्षको नवदुर्गा नाच सम्पन्न भएको छ। तान्त्रिक विधिबाट प्राण प्रतिष्ठा गरिएका 12वटा मुकुटधारी सहित कुल 13 जना कलाकार नवदुर्गा नाचमा प्रत्यक्ष संलग्न हुने गर्दछन्। भक्तपुरको नवदुर्गा गणले प्रयोग गर्ने मुकुटलाई ब्रह्मायणीमा विसर्जन गरेर यो वर्षको नवदुर्गा नाच सम्पन्न गरिएको छ। घण्टाकर्ण चतुर्दशीको दिन नवदुर्गा गणले प्रयोग गर्ने मुकुटलाई विधिपूर्वक प्राण प्रतिष्ठा गरेपछि त्यसमा देवता प्रविष्ट हुन्छ भन्ने मान्यता छ। तान्त्रिक विधिबाट प्राण प्रतिष्ठा गरिएका 12वटा मुकुटधारी सहित कुल 13 जना कलाकार नवदुर्गा नाचमा प्रत्यक्ष संलग्न हुन्छन्। महिषासुरसँगको सङ्ग्राममा दैत्य संहार गर्न नवदुर्गाले 9 प्रकारका विभिन्न रूप धारण गरेको कथा प्राचीन कालदेखि नै प्रसिद्ध छ। यो नाच प्रदर्शनीका क्रममा बिहान पख विधिपूर्वक नित्य पूजा गरी गणेशले नृत्य आरम्भ गर्ने, त्यसपछि क्रमशः ब्रह्मायणी, महेश्वरी, कुमारी, विष्णुवीर लगायतका देवगणहरूले नाच प्रदर्शन गर्ने प्रचलन छ। नाच प्रदर्शनका क्रममा देवगणले मान्छे रूपी माछा समात्न खोज्छन्। त्यसबेला बालक, युवा, पाको उमेरका व्यक्तिहरू देवगणलाई जिस्क्याउने गर्छन् र देवगणले ती जिस्काउने व्यक्तिहरूलाई पक्रन खोज्छन्। भक्तपुरवासीहरूका लागि मनमोहक र प्रसिद्ध नवदुर्गा गाला केगु नाच पहिलो पटक सार्वजनिक रूपमा नगरको सुजमहरी टोलबाट प्रारम्भ हुन्छ र त्यसपछि क्रमशः नगरको 21 स्थानमा प्रदर्शन गरिन्छ।
बिहिबार भक्तपुरको नवदुर्गा मन्दिरमा विधिवत पूजासँगै वहामा देवदेवीको नाच देखाइएको थियो। त्यसपछि देवगणहरूले भक्तपुर नगर परिक्रमा गरेका थिए। दशैंको महानवमीमा ब्राह्मणीमा खाम्य रागोको वध गरेपछि सुरु हुने तान्त्रिक नवदुर्गा नाच उपत्यकाकै सबैभन्दा लामो समय चल्ने नाच हो। नवदुर्गा नाचमा महादेव, गणेश, त्रिपुरा सुन्दरी, शिम्ब, ब्रह्मायणी, महेश्वरी, कुमारी, भद्रकाली, बाराही, इन्द्रायणी, महाकाली, दुम्ब र श्वेत भैरव गरी 13 देवगणको नृत्य प्रस्तुत गर्ने गरिन्छ। अषाढ कृष्ण अष्टमी अर्थात् भलभल अष्टमीका दिन पशुपति क्षेत्रको देवपाटन जय बागेश्वरीमा मनाइने चर्चित मचातिया जात्रा अर्थात् त्रिशूल जात्रा यस वर्ष पनि कोरोना महामारीका कारण नहुने भएको छ। अनौठो अनि जोखिमपूर्ण जात्राका नामले समेत परिचित मचातिया जात्रा अर्थात् त्रिशूल जात्रा गत वर्ष झैं यस वर्ष पनि देशमै फैलिएको कोरोना महामारीका कारण पशुपति स्थित देवपाटनमा नमनाइने भएको छ। जात्रामा बच्छेलेश्वरी, भुवनेश्वरी, जयबागेश्वरी स्थानबाट 3 खटको जात्रा हुने गर्दथ्यो। गत वर्ष पनि महामारीका कारण खट जात्रा रोकिए पनि गर्नुपर्ने तान्त्रिक विधिवत पूजा भने नरोकिएको गुठियार बताउँछन् भने यस वर्ष पनि गत वर्ष झैं विधिवत पूजा नरोकिने भएको छ। परापूर्व कालमा सुवर्ण नगरी हालको जयबागेश्वरीमा नागार्जुन राक्षसले बाल बच्चा छोडेर दुःख दिएपछि तत्कालीन लिच्छवी राजा नरेन्द्र देवले आफ्ना गुरु बन्धु दत्त आचार्य ज्यूको सल्लाहमा राक्षसलाई चारैतिरबाट घेरा हाली राक्षसलाई समात्ने प्रयास गर्दा राक्षस भागी भित्री सहर पसेपछि भित्री सहरका बासिन्दाबाट कुनै मद्दत नमिलेपछि रिसाएका सुवर्ण नगरीका बासिन्दा राक्षस बस्ने स्थान नागार्जुनै पुगेर त्यहाँ रहेका राक्षस मारेपछि कुनै पनि दुष्ट राक्षसले आइन्दा फेरि बच्चा चोर्न आएमा उसका बच्चालाई पनि त्रिशूलमा उनेर घुमाइने अनि जात्रामा बाल बच्चालाई त्रिशूलमा उने जस्तै गरी भित्री सहरका बासिन्दालाई गाली गर्दै खट जात्रा गरिने परम्परा रहेकोमा गत वर्ष चाहिँ यस वर्ष पनि खट जात्रा नगरी पूजा विधिमै सीमित हुने भएको छ। एबी न्यूज खबरका लागि राकेश डङ्गलको रिपोर्ट। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाले एकल पुरुषलाई पनि भत्ता दिने भएको छ। नगरपालिकाभित्र रहेका 40 वर्ष पुगेका एकल पुरुषलाई मासिक भत्ताको व्यवस्था गरेको हो। आगामी आर्थिक वर्षको बजेटमा एकल पुरुष र महिलालाई पनि भत्ता दिने गरी बजेट ल्याइएको छ। 35 वर्ष पुगेका अविवाहित महिला र 40 वर्ष पुगेका एकल पुरुषहरूलाई नगरले मासिक भत्ताको व्यवस्थापन गर्ने भएको सिद्धगङ्गा नगरपालिकाका नगर प्रमुख सूर्य अधिकारीले बताएका छन्। एउटा प्रोत्साहन दिने कार्यक्रम स्वरूप प्रति महिना 1000 को व्यवस्था गरेका छौं। त्यस्तै एकल पुरुषको रूपमा जो समाजमा रहेका हाम्रा आम एकल पुरुषहरू हुनुहुन्छ उहाँहरूको हकमा पनि हामीले चाहिँ प्रति महिना 1000 को व्यवस्था गरेका छौं। त्यसरी ग वर्गका अपाङ्गहरूलाई पनि अब यो आर्थिक वर्षदेखि हामीले प्रति महिना 1000 को रुपैयाँ उपलब्ध गराई प्रोत्साहन स्वरूप भत्ता दिने व्यवस्था मिलाएका छौं। पालिकाले ग वर्गका अपाङ्गता भएका व्यक्तिहरूको आत्मबल बढाउन उनीहरूलाई पनि मासिक भत्ताको व्यवस्था गरेको छ। क र ख वर्गका अपाङ्गता भएका व्यक्तिलाई संघीय सरकारबाट मासिक भत्ता प्रदान गरे पनि ग वर्गका अपाङ्गलाई नछोएको भन्दै उनीहरूलाई पनि भत्ताको व्यवस्था गरेको हो। निरन्तरको वर्षासँगै कमला नदीमा आएको बाढीले सिन्धुलीको कमलामाई नगरपालिका र दुधौली नगरपालिकाको तटीय क्षेत्रका उर्वर भूमिहरूको कटान सुरु गरेको छ। सम्बन्धित निकायले तटबन्ध कार्यक्रमहरू सञ्चालन गर्न नसक्दा वर्षेनी उर्वर भूमि कटानको समस्या दोहोरिने गरेको छ। आदरणीय दर्शकहरू, यतिखेर हामी सिन्धुली जिल्लाको कमला नदीको तटीय क्षेत्रमा छौँ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ यो कमला नदीमा अलि बाढी आएको छ र यो कमला नदीमा बाढी आएसँगै कमला नदीको खास गरिकन कमलामाई नगरपालिका क्षेत्र र दुधौली नगरपालिका क्षेत्रमा रहेका उर्वरा खेतीयोग्य जमिनहरूलाई अलि कटान गर्ने क्रम अलि बढेको छ। जोखिमलाई हेरेर विपद व्यवस्थापन समितिले गरेका आङ्कलनहरूलाई पनि हेरेर प्राविधिक रूपमा
स्थलगत रूपमा प्राविधिक दृष्टिकोणले पनि के गर्दा उपयुक्त हुन्छ त्यो कुरोहरू पहिचान गरेर हामी यसलाई क्रमशः सुदृढ सुरक्षित र भरपर्दो किसिमको नदी नियन्त्रण कार्यहरू गर्छौँ। केही दिन अगाडिदेखि सक्रिय भएको मनसुनी वर्षाको कारणले गर्दा सिन्धुली जिल्ला लगायत देशका विभिन्न स्थानहरूमा निरन्तर भइरहेको वर्षाले सिन्धुली जिल्लाको महाभारत पहाड र चुरे पहाडबाट बग्ने विभिन्न खोलाहरू खोल्सीहरूकोबाट उत्पन्न भएका पानीको बहाव यो कमला नदीमा मिसिएसँगै यो कमला नदीमा अहिले पानीको बहाव बढेको छ र यो कमला नदीमा भीषण बाढी आएको छ। अलिकति बढी नै वर्षा भएको कारणले गर्दा क्षति चाहिँ धेरै नभए तापनि अलिअलि क्षति चाहिँ भएको छ। त्यसलाई नियन्त्रण गर्नको लागि हामीले सशस्त्र प्रहरीहरू पनि खटाएर त्यसलाई अहिले चाहिँ नियन्त्रणमा ल्याइसकेका छौँ र जलसतह पनि घटिसकेको अवस्था। सबैले जोगाउनको निम्ति स्थानीय प्रशासन, स्थानीय निकाय, सरकारवाला निकायहरू सबैको चासो र चिन्ता बढेको छ र कमला नदीको यो दिगो व्यवस्थापनको निम्ति, दिगो नियन्त्रणको निम्ति खास गरिकन सरकारी सम्बद्ध निकायहरू, कमला नदी नियन्त्रण आयोजना, जलस्रोत तथा सिंचाई विकास डिभिजन लगायतका सरकारी निकायहरूले आगामी दिनमा यो कमला नदीको तटीय क्षेत्रमा ठुला नदी नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गर्न सकिएन भने यो कमला नदीले आगामी दिनमा पनि यस क्षेत्रका खेतीयोगी जग्गाहरू कटान गरेर लैजाने र स्थानीय बासिन्दाहरूको उर्वरा भूमिहरू बगरमा परिणत हुने देखिएको छ र यहाँ मानव बस्तीहरू पनि दिनदिनै जोखिममा पर्दै जाने देखिएका छन्। एभेन्यूज खबरका लागि शङ्कर कार्की, कमला नदी क्षेत्र, सिन्धुली। लगातारको वर्षाका कारण यति बेला देशैभरि बाढी र पहिरोको जोखिम बढ्दै गइरहेको छ। वर्षा र बाढीका कारण नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरू त्रसादीपूर्ण रूपमा बाँच्न बाध्य छन्। त्यस्तै काठमाडौँको बागमती नदी किनारामा बस्ने सुकुम्बासी बस्तीका बासिन्दामा पनि बागमतीमा पानीको बहाव बढ्दा त्रास रहेको छ। केही दिनदेखि देशैभर लगातार भारी वर्षा भइरहेको छ। वर्षासँगै ठूला नदीहरूमा पनि पानीको बहाव बढ्दो क्रममा छ। बाढी र पहिरोले देशका विकट स्थान मात्र होइन, राजधानीकै कतिपय स्थान जोखिममा छन्। त्यही जोखिमयुक्त स्थानका बासिन्दा त्रासका बीच बाँच्न बाध्य छन्। बागमती किनारामा बस्ने सुकुम्बासी बस्तीका बासिन्दालाई चैनको निन्द्रा लाग्न सकेको छैन। समितिहरूले यहाँ खोला बागमती पेताहरूले ल्याएर हामीहरूलाई यातायात व्यवस्था गरिदिएछ। अब यिनीहरूले कानमा तेल लगाएर सुतेछ, हामीहरूलाई दुःख छ हजुर। वर्षेनी बाढीको त्रासमा बाँचिरहेका ती सुकुम्बासी बस्तीका बासिन्दाले सरकारले आफूहरूका बारेमा कुनै व्यवस्था नगरेको भन्दै दुःख व्यक्त गरेका छन्। हरेक वर्ष आश्वासन दिँदै आएको तर कुनै ठोस निर्णय गर्न नसकेको उनीहरूको गुनासो छ। व्यवस्था चाहिँ नभएको यो खोला छेउमा चाहिँ डर भएर बस्ने चाहिँ हामी नै हो। हुनु चाहिँ पहिला आएर के गर्नु होइन, अब आफ्नो नाममा छैन त यो। अब तपाईँले पाए तपाईँले बस्ने भयो, म पाएँ म बस्ने भयो, जसले जुनको सक्थ्यो उही बस्ने भयो होइन। अब आफ्नो जग्गा भए पो कसैले के गर्नु पाइँदैन। हरेक वर्ष बागमतीमा आएको भेलको शिकार भएका ती सुकुम्बासी बस्तीका बासिन्दालाई बर्खायाम सुरु भएपछि राम्रोसँग निदाउन सक्दैनन्। कति बेला बाढी आएर आफू बस्दै आएको घर बगाउने हो भन्ने कुराको चिन्ताले उनीहरूलाई सताइरहेको हुन्छ। जेठतिर त्यति आएको छैन। असार महिनामा चाहिँ अस्ति 12 गतिको दिन आयो, योभन्दा अलिक सानो आएको थियो। आज चाहिँ अलिक तर्साउने खालको आएको थियो, फेरि घट्दै गइरहेको छ। राजधानी बाहिर मात्र होइन, बर्खायामको समयमा राजधानीकै अवस्था पनि सामान्य छैन। यस विषयमा सरकारले समयमै ध्यान नदिए आउने दिनमा राजधानीमै पनि यसले ठुलै दुर्घटना हुने निश्चित छ। एभेन्यूज खबरका लागि क्यामेरामा विनय तामाङका साथ शीतल रिजाल, काठमाडौँ। बागलुङको धौलागिरी अस्पताल जनतालाई स्वास्थ्य सेवा दिने उत्कृष्ट अस्पताल बनेको छ। 2 वर्षको दौरानमा बिरामीलाई दिने सेवामा सुधार गरेपछि धौलागिरी अस्पताल गण्डकी प्रदेशका सेकेन्डरी ए लेभलका अस्पतालमा उत्कृष्ट बनेको हो।
स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले गरेको अध्ययनमा धौलागिरी अस्पताल उत्कृष्ट मध्ये पहिलो बनेको हो। गण्डकी प्रदेशभर रहेका ए लेभलका 3 वटा अस्पताल मध्ये धौलागिरी अस्पतालले न्यूनतम मापदण्ड पूरा गरेको पाइएको हो। विभिन्न मापदण्ड बनाएर गरिएको सर्वेक्षणमा 100 पूर्ण अङ्कमा अस्पतालले 73 नम्बर प्राप्त गरेको धौलागिरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विकले बताए। र हाम्रो अहिले यसपालि फेरि पुनः तेस्रो पटकको सर्वे भएको छ। जिल्ला अस्पतालमा चाहिँ रेगुलरी भइरहन्छ, हाम्रो जोनल स्तरको अस्पतालमा चाहिँ पछिल्लो स्थितिमा यसलाई रेगुलारिटी गरिएको छ र हामीहरू अस्पताललाई चाहिँ सुदृढीकरण गर्नलाई अस्पताललाई चाहिँ सेवा सुविधाहरू थप्नको लागि निरन्तर लागिरहेका छौँ र त्यसमा चाहिने यो जुन सर्वे हुन्छ त्यसले पनि थप मद्दत पुगेको छ र अहिले तेस्रो सर्वेमा पनि क्रमिक रूपले सुधार भएको देखिएको छ। पछिल्लो सर्वेमा हाम्रो 65% त्यसको नतिजा देखिएको थियो भने अहिले यो चाहिँ थप सुधार भएर 73% को चाहिँ यो उन्नति भएको आज देखिएको छ। जुन सर्वे चाहिँ स्वास्थ्य निर्देशनालयको टिम धौलागिरी अस्पतालको सबैभन्दा राम्रो अङ्क अपरेसन थिएटरमा आएको छ भने क्यान्टिनको व्यवस्था नभएकाले 17 अङ्क गुमाएको छ। अरू सबै मापदण्ड अनुसारको सेवा र पूर्वाधार रहेको भन्दै उत्कृष्ट घोषित भएको हो। बेनी अस्पताल म्याग्दी र गोर्खा अस्पताललाई गण्डकी प्रदेश सरकारले एक तहका अस्पतालका रूपमा विकास गरिरहेको छ। निर्देशनालयका अनुसार बेनी अस्पतालले 40 र गोर्खा अस्पतालले 65 अङ्क प्राप्त गरेका छन्। पोहोर साल 65%बाट बढेर अहिले 73% भयो र वास्तवमा यो हाम्रो लागि खुसीको कुरा हो। तर पनि हाम्रो ग्याप धेरै छ। अरू अस्पतालहरूको तुलनामा हाम्रो राम्रो आयो। कतिपयको 40 आएको छ, जस्तो गोर्खा अस्पतालको 40, बेनी अस्पतालको 64 र हाम्रो चाहिँ 73 आएको अवस्था छ। यो भनेको अरूको तुलनामा हामीले राम्रो गरेका छौँ। तर पनि हाम्रो अहिले पनि के हो भन्दाखेरि अझै पनि 27% हाम्रो ग्याप छ हस्पिटलहरू। कोभिड-19 र अन्य रोगको उपचार तथा प्रशासन र पूर्वाधारको समेत मूल्याङ्कन गरेर अस्पतालहरूको स्तरीकरण गरिएको हो। गण्डकीमा रहेका अन्य सबै अस्पताल जिल्ला अस्पतालका रूपमा रहेका छन् भने गण्डकी अस्पताल पोखरा प्रादेशिक अस्पताल हो। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका धेरै स्थानमा मध्यमदेखि भारी वर्षा भई बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा तथा 1-2 स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।